माननीय मन्त्रीज्यूहरू, सचिवज्यू लगायत पर्यटन क्षेत्रका पदाधिकारी साथीहरू, यस सफल पर्वतारोहणका अगुवा निर्मल पूर्जाज्यू, सम्पूर्ण आरोही साथीहरू र पर्वतारोहणलाई माया गर्ने, पर्वतारोहीहरूलाई माया गर्ने, यस क्षेत्रको विकासका लागि लाग्नुपर्छ भन्ने सम्पूर्ण उपस्थित साथीहरू, सबभन्दा पहिले त म निर्मल पूर्जा लगायत अत्यन्तै दुरूह मानिने, एक्सपिडिसनका लागि अत्यन्तै कठिन मानिने काराकोरम एम श्रृङ्खलाको उच्च शिखर र विश्वकै दोस्रो उच्च शिखरको सफल आरोहणपछि आउनुभएका सबै साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। उहाँहरूलाई सफलताको लागि, त्यस सफलतामा उहाँहरूको कष्ट बिर्सिने गरी न्यानो सम्मान भन्न चाहन्छु र उहाँहरूको भविष्य अझ सफल हुँदै जाओस्, शुभकामना भन्न चाहन्छु। नौजना साथीहरू आज यहाँ उपस्थित हुनुहुन्छ। एकजना काम विशेषले पाकिस्तानमै रहनुभएको छ होइन, एकजना काम विशेषले पाकिस्तानमै रहनुभएको छ। उहाँलाई पनि यो सम्मान, यो बधाई र यो शुभकामना पुगोस् भन्ने मेरो इच्छा छ। यस आरोहणमा विभिन्न ढङ्गले सहयोग पुर्याउने सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई पनि म सम्मान गर्न चाहन्छु, जसले सकारात्मक भूमिका सानो ठुलो जे भए पनि यस आरोहणमा खेल्नु भएको छ। म आग्रह गर्न चाहन्छु, जीवन नै जोखिममा राखेर देशका लागि, देशको पहिचान र परिचयका लागि, त्यो पहिचान र परिचय पनि सकारात्मक पहिचान र परिचयका लागि, हाम्रो देश साँच्चै बहादुरहरूको देश हो। कठिनाइसँग जुझ्न सक्ने, सामना गर्न सक्ने र कठिनाइलाई पराजित गर्न सक्ने जनताहरूको देश हो भन्ने कुरा पुष्टि गर्न अग्रसर हुने माउन्टेनियर्स सबै पर्वतारोही साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरूका प्रयासहरूलाई सम्मान गर्न चाहन्छु। हामीसँग धेरैपल्ट सगरमाथा आरोहण गरेका साथीहरू हुनुहुन्छ, पर्वतारोहीहरू हुनुहुन्छ। सगरमाथा आरोहण गरेका र विभिन्न हिम शिखरहरू, हामीलाई सगरमाथा K2 भन्ने लाग्छ। त्यो सगरमाथा K2 कठिन छ भन्ने चाहिँ तपाईँहरू पर्वतारोहीले थाहा पाउने हो। हामीलाई त हिउँ परेका थुप्राहरूमा पुगेपछि त सबै उस्तै हो, सगरमाथा कुन K2 सबै उत्तिकै कठिन। हाम्रो लागि त अलिक सगरमाथाभन्दा होचो चोयु चढ्यो भने पनि उस्तै हो, मकालु चढ्यो भने पनि उस्तै हो, अथवा गणेश चढ्यो भने लाङ्दा नै चढ्यो भने हाम्रो लागि त त्यो असाधारण कुरा भयो।
जुनसुकै हिमाल चढे पनि हाम्रा लागि सर्वसाधारणका लागि त त्यो असाधारण कुरो हो, जहाँ हामी पुग्नै सक्दैनौँ। जहाँ पुग्न खोज्यौँ भने हामी फर्किन सक्दैनौँ। त्यसैले हाम्रा लागि त पर्वतारोहण, माउन्टेनियरिङ भनेकै हाम्रो लागि त्यो उत्तिकै कठिन हो। केटु जत्तिकै सबै हिमाल आरोहण गर्ने साथीहरू वास्तवमा साहसका प्रतीक पनि हुन्। र एउटा चाहिँ पर्वतारोहणमा अवश्य नै अल्टिट्युडले इल्युजन पनि पैदा गर्छ। अल्टिट्युडको एउटा विशेषता के हुन्छ भने इल्युजन पैदा गर्छ। कहिले कहिले त्यो नभएको चिज पनि देखिने खालको, नभएको चिज पनि हुने खालको, र मनस्थितिलाई नै त्यसले कमजोर बनाउने काम गर्छ। शरीरलाई मात्रै होइन कि मनलाई पनि, मनस्थितिलाई पनि कमजोर बनाउने काम गर्छ। शरीर थकित भएपछि, अत्यन्तै कष्ट भएपछि मानिस हारौँ लाग्ने प्रवृत्ति गर्छ। तर त्यस्तोमा पनि तपाईँहरू हार्न मन नलाग्ने, जित्न मन लाग्ने र जितेर छोड्ने जुन साहस देखाउनुभयो त्यो असाधारण छ। फोक्सोले त्यत्तिकै काम गर्नु पऱ्यो, मसलले त्यत्तिकै काम गर्नु पऱ्यो, तपाईँहरूसँग स्टामिना त्यत्तिकै हुनु पऱ्यो, मुटु त्यत्तिकै बलियो हुनु पऱ्यो। एउटा चिज मात्रै बलियो भएर हुँदैन, मस्तिष्क त्यत्तिकै बलियो हुनु पऱ्यो। र मुटु, फोक्सो, मसल, स्टामिना, ब्रेन, यी सबैको चाहिँ कम्बिनेसन चुस्त दुरुस्त राख्न सकेन भनेदेखि माउन्टेनियरिङ हुँदैन। यी सबै चुस्त दुरुस्त राख्न सहज काम होइन। तपाईँहरूले ठुलो अभ्यास, ठुलो मेहनत, ठुलो परिश्रमपछि यी चिजहरूलाई काबुमा राख्नुभएको छ। एक ढङ्गले भन्ने हो भने तपाईँहरू वेल ट्रेन्ड, यस सन्दर्भमा भन्ने हो भने योगी भन्छ नि, ठुला योगीहरू जस्तो हो तपाईँहरू। मोर देन द्याट, तपाईँहरूको अभ्यास अरू अभ्यासहरू गर्दा कमसेकम त्यत्रो चिसो हावा त्यति बेगका साथ त चल्या हुँदैन नि। अरू तालिम गरिरहँदा -60-65 डिग्री सेल्सियसमा त अड्नु परेको हुँदैन नि। पहरोमा बडो कष्टसाध्य ढङ्गले त्यस्तो उचाइमा भारी बोकेर, किन एक्लै गएर हुँदैन, फेरि खाने, बस्ने, लाउने, ओढ्ने, ओछ्याउने पनि चाहियो सबै चिज। पहरोमा खोप्ने पनि चाहियो, डोरी पनि चाहियो, अड्याउने पनि चाहियो, जुत्ता पनि स्पोर्ट्स सु जस्तो हल्का लाउन पाइँदैन, काँडावाला दरै चाहियो। सबै चिज गरेर जानु सहज कुरा होइन। र त्यो तपाईँहरूले जस्तो ट्रेनिङ गर्नुहुन्छ, जसरी ती कुराहरू पार गर्नुभएको छ, त्यो असाधारण छ। यो असाधारण किन छ भने यो सामान्य मान्छेले गर्नै सक्दैन। ठुलो ट्रेनिङ, लामो समयको ट्रेनिङ बिना गर्न सक्दैन, स्वस्थता बिना गर्नै सक्दैन। स्वस्थता पनि त्यो बहुआयामिक स्वस्थता या सम्पूर्ण स्वस्थता हुनुपर्छ भने मात्रै गर्न सक्छ। त्यस्तो स्थितिमा केटु जस्तो अत्यन्तै कठिन हिमाल, लामो समयको अन्तरालपछि जहाँ सफल हुन कोही सकिरहेको थिएन, त्यस्तो अवस्थामा तपाईँहरू सफल भएर आउनुभएको छ। म देशकै तर्फबाट, सरकारकै तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू जसरी सफलतापूर्वक कीर्तिमान कायम गरेर फर्किनु भएको छ, यो प्रशंसा योग्य छ। तपाईँहरूको प्रशंसा गर्न चाहन्छु। एउटा म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू यत्रो ठुलो काममा जाँदै हुनुहुन्छ, यत्रो रिस्की काममा जाँदै हुनुहुन्छ भने विधिवत रूपमा तपाईँहरूले सरकारलाई
जानकारी गराउने र सरकारबाट हुनसक्दो मद्दत गच्छे अनुसारको मद्दत सरकारले गर्छ त्यो कुरा सरकारलाई बताउने र अनि त्यसरी यो हाम्रो योजना छ यसमा सरकारले कति सहयोग गर्न सक्छ कस्तो सहयोग गर्न सक्छ भन्यो भने हामी त्यसमा तयार हुन्छौँ सरकार त्यसमा तयार हुन्छ। जति जानकारी भयो दोलखाको साथीहरूले हाम्रो सूचना सञ्चार मन्त्रीजीलाई जानकारी गराउनु हो त्यो अलिक अन्तिम अवस्थामै जानकारी गराएको हुँदा हामीले ससम्मान झन्डा दिएर सरकारको तर्फबाट बिदाई गर्ने त्यतिसम्म काम गर्ने मौका पायौँ गर्न भ्यायौँ। त्यसकारण म आग्रह के गर्छु भने थाहा पाउँदा त सरकार कमसेकम एउटा सम्मानपूर्वक बिदाई गर्न त गयो त्यो सरकारले नगर्ने होइन गर्छ। तपाईँहरूको अपेक्षा अनुसार नहुन पनि सक्छ अलिक देशको अवस्थाको कारणले तर यदि के भने जानकारी भयो भने शब्दो चाहिँ गर्छ होला थोरै होला केही पक्षमा होला केही मात्रामा होला अथवा तपाईँहरूका कठिनाइहरूमा कहाँनिर कमी छ त्यो पुरा गरिदिने अरू कुरा भयो भने नि केही कमी छ भने त्यसलाई पुरा गरिदिने कुरा हुन सक्दछ। तर यस्ता कुराहरूमा चाहिँ हाम्रो अलिकति हामी देशका लागि गर्दैछौँ देशको शिर उच्च राख्नका लागि गर्दैछौँ देशको यो बहादुरहरूको देश हो क्षमतावानहरूको देश हो असाधारण व्यक्तिहरूको देश हो भन्ने कुरा हामी पुष्टि गर्न जाँदैछौँ देशकै तर्फबाट भने देशकै संयोजन एउटा त्यसमा चाहिँ नि राम्रो हुन्छ वाञ्छनीय हुन्छ मेरो आग्रह साथीहरूलाई त्यो छ। फेरिदेखि पनि त्यस्ता कुराहरूमा चाहिँ साथीहरूले बताउँदाखेरि हामी त्यो गर्न सक्छौँ। सबै कुराहरूमा गर्नु पर्दैन किन विदेशी एक्सपिडिसन टिमहरू आउँछ उनीहरूलाई गाइड गर्छौँ हामी किन हामीले गाइड नगरिकन त कसैले 8000 मिटरभन्दा माथिको हिमाल कसैले चढ्नु नेपालीहरूको गाइड बिना त्यो सम्भव हुने कुरै छैन। त्यसकारण हामीले त मान्छे तानेर घिसारेर कहिले कहिले बोकेर पिकमा लगेर राखिदिनुपर्छ सामान पनि बोकिदिनुपर्छ कहिले कहिले त मान्छे बोकिदिनुपर्छ। हिमालको जति टुप्पामा पुग्यो त्यति हरेक पाइला बडो कठिन हुन्छ। मैले धेरै यो पर्वतारोहणमा जानेहरूको सुनेको छु केही मिटर मात्रै बाँकी रहँदाखेरि परित्याग गरेर फर्किनु पर्या हुन्छ। सुन्दाखेरि अचम्म लाग्छ त्यति मिटर त गुर्र कुदेर गए भइहाल्थ्यो तर त्यहाँको वातावरण त्यस्तै हुँदैन। केही मिटर भनेको तल फेददेखि त्यहाँसम्म पुग्नु र त्यसपछिको केही मिटर चढ्नु उत्तिकै जस्तो हुन्छ। त्यत्तिकै मान्छेले परित्याग गरेर त्यो असाधारण परिस्थितिकै कारणले प्रतिकूलताकै कारणले परित्याग गर्नु परेको हुन्छ र त्यत्रो ठुलो मेहनत शिखरमा पाइला नराखिकन फर्कनु पर्यो भन्दाखेरि पर्वतारोहीलाई कति पीडा भएको हुन्छ तर पनि त्यो पीडा सहेर परित्याग गर्नुपर्ने हुन्छ। परिस्थिति यस्तो हुन्छ कि म सक्छु र म जान्छु भन्ने उसले इच्छा गरिराखेका हुन्छ तर गाइडले जोखिम छ त्यसकारण जान मिल्दैन भनेर रोकिदिन्छ किन गाइडलाई थाहा हुन्छ सिचुएसन कस्तो छ। योभन्दा अगाडि यहाँसम्म आइसकेपछि म शिखर नचुमी कसरी जाउँ भन्ने आरोहीलाई हुनसक्छ तर गाइडले उसको भावनाभन्दा ठुलो कुरा चाहिँ उसको जीवन हो। त्यसकारण त्यहाँ पुर्याउन खोज्यो भने चाहिँ उसको जीवन धरापमा छ भन्ने स्थितिमा त फर्काउनु पर्ने हुन्छ। यस्ता कुराहरू हामीले सुन्ने गरेका छौँ अथवा थोरैभन्दा हरेक पाइला त्यहाँ हरेक पाइला किलोमिटरका किलोमिटर अन्यत्रको यात्राभन्दा बढी गाह्रो हुन्छ अवश्य नै। तब न म आउँथेन नि नत्र भने त म पनि जान्थेँ नि। यो 10 जनाको टोलीमा 11 जना पनि हुन्थ्यो होला प्रधानमन्त्री पनि जान पाएको झन् ठुलो धुमधाम हुन्थ्यो दुनियाँमा।
देशको प्रधानमन्त्री पनि गयो माउन्टेनियरिङमा, माउन्टेनियरहरूसँगै भन्दाखेरि त गजब हुन्थ्यो होला। तर त्यो दुस्साहस गर्नु भनेको आज म तपाईँहरूका बिचमा हुन्थेँ र यहाँ म त तपाईँहरूको बिचमा हुँदैन। त्यस कारण त्यो कोसिस गर्न जरुरी थिएन, कोसिस गर्नु हुँदैन। त्यो जति राम्रो परिणाम आउने भए पनि परिणाम त्योभन्दा पहिले नै नराम्रो आइसकेपछि त्यस कारण यो जोसुकैबाट हुने कुरा होइन। त्यस कारण तपाईँहरूले जुन काम गर्नुभएको छ त्यो असाधारण छ। हाम्रा पर्वतारोहीहरूले असाधारण काम गर्नुभएको छ। 20, 21, 22, 23 पल्ट सगरमाथा चढ्नु भनेको त घर छेउको पँधेरोमा पानी लिने गए जस्तै भएन। यो सजिलो काम होइन। 18 पल्ट चढ्नु सजिलो काम होइन। 15 पल्ट चढ्नु, 12 पल्ट चढ्नु। अघि भर्खर एकजना भाइले भन्नुभयो कति 3 पल्ट 5 पल्ट चढिसक्नु उहाँ सगरमाथा। अरू साथीहरूलाई सोधेको छ कति पल्ट मिसन पोसिबल होइन। मिसन पोसिबल निर्मल पूर्जाको एउटा टोपी मैले पनि लाउने गर्छु, मिसन पोसिबल। सबै मिसन सधैँ पोसिबल हुँदैनन्, तर हरेक मिसनलाई सधैँ पोसिबल बनाउन सकिन्छ यदि उपयुक्त ढङ्गले गऱ्यो भने। माउन्टेनियरिङमा अवश्य नै साहस छ भनेर परित्याग गर्नै हुँदैन भन्न सकिँदैन। साहसका साथ परित्याग गर्नुपर्ने हुन्छ। कहिले कहिले एक्सपिडिसनलाई साहसका साथ परित्याग गर्नुपर्ने हुन्छ, किनभने त्यहाँ अनावश्यक साहस देखाउन थाल्यो भने जोखिम पैदा हुन्छ, वेदर खराब भएको हुन्छ, के हुन्छ। त्यसकारण कहिले कहिले यस्ता कुराहरू परित्याग गर्न पनि पर्ने हुन्छ। तर राम्रो कुरा हो कि तपाईँहरूले परित्याग गर्नु परेन। तपाईँहरू चढ्न सक्नुभयो। वातावरणले तपाईँहरूलाई त्यो स्थितिमा पुर्याएन। त्यो एक्सपिडिसन आफै, त्यही पनि K2को एक्सपिडिसन आफै कठिन छ, त्यो आफ्नो ठाउँमा छ। हाम्रो देश, हाम्रा देशका युवाहरू खालि लडाइँमा मात्रै बहादुर कहलिएका होइनन्। लडाइँमा विश्वव्यापी रूपमा गोर्खाज भनेपछि हरेकले जान्दछ। गोर्खाज भन्ने बित्तिकै बहादुर योद्धा भन्ने कुरा उसले बुझ्छ, बहादुर जाति भन्ने बुझ्छ। त्यसै गरेर हामी यो एक्सपिडिसनको सन्दर्भमा पनि हामी यसलाई ध्यानमा राख्छौँ। र अर्को एउटा मैले सोचेको, म यो एक्सपिडिसनकै क्षेत्रमा असाधारण योगदान गर्नेहरूका लागि एक्सपिडिसनकै फिल्डमा हामीले यद्यपि राष्ट्रिय तहमा मान पदवी, विभूषणहरू, अलङ्कारहरू के राख्ने गरेका छौँ। तर यो एक्सपिडिसनकै क्षेत्रमा एक्सपिडिसनकै निम्ति अवार्ड, त्यसको बन्दोबस्त छैन होइन, अहिलेसम्म छैन। त्यसको हामी अब उपरान्त व्यवस्था गर्छौँ। कुनै खालको हुनसक्छ माउन्टेन टाइगर्स, माउन्टेन कप्स अथवा त्यस्तै प्रकारका अरू प्रकारका चाहिँ मान पदवीबाट विभूषण गर्ने र त्यसको मापदण्ड हुन्छ। कति भएपछि चाहिँ त्यसलाई कुन तहको पुरस्कार दिने भन्ने कुरा। त त्यो कतिमा कस्तो तहको पुरस्कार, त्यो तहको पुरस्कारहरू एक्सपिडिसनका लागि हामी विशेष पुरस्कार, विशेष सम्मानको व्यवस्था गर्छौँ। मान पदवीबाटै त्यसबाट परिचित हुने खालको त्यो गर्छौँ। हाम्रा हिमालहरू यद्यपि हामी भन्छौँ 8वटा हिमालहरू, 8वटा शिखर हाम्रा 8000 मिटरभन्दा माथि छन् भनेर। तर कञ्चनजङ्घालाई हामी एउटा गन्छौँ, तर त्यहाँ 8000 मिटरभन्दा माथिका साउथ पिक, नर्थ पिक, इस्ट पिक, वेस्ट पिक
गरेर भन्दाखेरि हामी चाहिँ कञ्चनजङ्घा भन्छौँ। तर कञ्चनजङ्घा एउटै मात्रै पिक होइन, त्यहाँ 8000 भन्दा माथिका 4वटा पिक छन्। हामी सिम्पली चर्चा नहुने गरेका थुप्रो पिकहरू यस्ता, एउटा त्यो जस्तो कञ्चनजङ्घा रेन्ज भयो, त्यो कञ्चनजङ्घा माउन्टेन भयो, त्यो पिक चाहिँ कञ्चनजङ्घा मूल कञ्चनजङ्घा पिक एउटा छ, तर अरू पिकहरू छन् 8000 मिटरभन्दा माथिका। तिनीहरूको काउन्ट हामीले गरेका छैनौँ। अरू देश भए त्यो सबै काउन्ट गर्छ, हामीले चाहिँ त्यो काउन्ट गरेका छैनौँ। तर हामीसँग त्यस्ता पिकहरू लगभग सायद 14वटा पिकहरू छन् 8000 मिटरभन्दा माथिका, सबै पिकहरू जोड्दाखेरि। तर त्यो एउटा रेन्जमा पर्छ, जस्तो कञ्चनजङ्घा एउटा भयो तर त्यहाँ 4वटा छ। यसरी जो हामी एउटा अप्ठ्यारो परिस्थितिमा, कठिन परिस्थितिमा, यो मोबिलिटी गाह्रो भएको, मास्क लगाउनु परेको, डिस्टेन्स कायम गर्नु परेको त्यस्तो अवस्थामा छौँ। र त्यस स्थितिमा पनि तपाईँहरूले सगरमाथा के अरे माउन्ट केटु को सफल आरोहण गरेर फर्किनु भएको छ। यो सबैका निम्ति प्रेरणादायी कुरा हो। यहाँका तलका अरू खेलहरू भनेको चाहिँ यसका अगाडि मामुली पर्दछ। यद्यपि कुनै पनि कुरा त्यस्तो मामुली हुँदैन, तर चेसमा टपर हुनु र माउन्ट एभरेस्ट चढ्नु कोही कुरा होइन। फर्स्ट प्राइज त पाइएला, तर चेसको फर्स्ट हुनु र त्यो त राम्रै कुर्सीमा बसेर राम्रै टेबलमा बडा विचार गरेर आनन्दको वातावरणमा टेम्परेचर मिलाएको ठाउँमा त्यसरी खेलेर जित्न पाइन्छ। जित्न सकिएन भने हार्न पाइन्छ, कुनै केही हुँदैन। तर त्यहाँ जित्नु पनि सजिलो छैन, हार्न झन् गाह्रो छ। त्यस्तो ठाउँमा तपाईँहरू सफल भएर आउनुभएको छ। तपाईँहरूबाट सबैले प्रेरणा लिन सक्छन्, लिइराखेका हुन्छ। कसले प्रेरणा लिए भन्छ भन्दैन, त्यो बेग्लै कुरा हो। तर प्रेरणा लिइराखेका हुन्छन् कि हामीले देशका लागि केही गर्नुपर्छ, देशको पहिचानका लागि केही गर्नुपर्छ। तपाईँहरूले देशको परिचयलाई अझ माथि उठाउनु भएको छ, देशको गौरवलाई अझ माथि उठाउनु भएको छ र नेपाली जातिको गौरवलाई माथि उठाउनु भएको छ। तपाईँहरूलाई म फेरि पनि धेरै धेरै बधाई भन्न चाहन्छु र आगामी दिनमा तपाईँहरूलाई अझ ठुल्ठुला सफलताहरू मिलाउनु र यो माउन्टेनिङको क्षेत्रमा तपाईँहरू लाग्नु भएको हुनाले मेरो सुझाव जहिले पनि के हुन्छ भने तपाईँहरू अत्यन्त सावधानी साथ जहिले पनि अब म एक्सपिरियन्स भइसकेँ भनेर पनि तपाईँ त एक्सपिरियन्स हुनुभयो, तर माउन्टेन एक्सपिरियन्स भइराखेको हुँदैन। त्यस कारण तपाईँको एक्सपिरियन्स र माउन्टेनको एक्सपिरियन्स त मिल्दैन। माउन्टेन त जस्ताको तस्तै हो, त्यो त कहिल्यै एक्सपिरियन्स हुँदैन। त्यस कारण तपाईँको एक्सपिरियन्सलाई कहिले कहिले त्यसले धोका दिने बेला हुँदैन। त्यस कारण अत्यन्त सावधानीका साथ यो आफ्नो साहसिक क्षेत्रलाई अगाडि बढाउनुहोस्। हामी तपाईँहरूलाई सम्मान गर्दै रहन पाऊँ भन्न चाहन्छु र आज हामीले साथीहरूलाई सानो सम्मान मात्रै गरेका छौँ, तर यो सम्मान मनदेखिको सम्मान हो भन्ने साथीहरूले बुझिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। फेरि पनि एकपल्ट निर्मल पूजा लगायत सबै साथीहरूलाई हार्दिक बधाई, धेरै धेरै बधाई, हामी सबैको तर्फबाट बधाई, सिँगै सरकार, सिँगै नेपाली जनताको तर्फबाट बधाई दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।